जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले सञ्चालन गरिरहेको यस गोरक्ष चौतारी संवादको आजको श्रृङ्खला पनि यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित छु, अत्यन्त गौरवान्वित छु। र आजको यस श्रृङ्खलामा, आजको यस बसाइमा हामीले एकजना अत्यन्त आदरणीय, अत्यन्त पूजनीय हाम्रा आदरणीय अतिथिलाई निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ डिक्यानका सञ्चालक डाक्टर राजेन्द्र केसीजी। तर विशेष कारणले, परिस्थितिले गर्दाखेरि चाहिँ आज उहाँ प्राविधिक कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नुभएको छैन। त्यसैले उहाँहरूको डिक्यानको अफिस थापाथली जेसिस भवनमा आज हामी उहाँको अन्तर्वार्ताको लागि त्यसतर्फ जाँदैछौँ। आउनुहोस्, म सँगैसँगै र मेरो साथी टेक्निकलका साथी दिपेन्द्रजीसँग हामी यात्रा गरेर डिक्यान अफिसतिर लागौँ। र उहाँको बारेमा परिचय दिनुपर्दाखेरि चाहिँ उहाँले विद्यावारिधीको डिग्री हासिल गर्नुभएको छ नेचर केयरमा। त्यो चाहिँ उहाँले भारतको जादवपुर युनिभर्सिटीबाट चाहिँ हासिल गर्नुभएको छ भने त्यस्तै गरी उहाँ लगभग 50 भन्दा पनि बढी किताबको चाहिँ उहाँ एक लेखक पनि हुनुहुन्छ, जसले विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानमा जानको लागि त्यसलाई सेवा पुग्ने हिसाबले, टेवा पुग्ने हिसाबले थुप्रै किताबहरू लेख्नुभएको छ। त्यसैले ढिला नगरिकन आजका हाम्रो अत्यन्त आदरणीय पूजनीय अतिथिलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम स्वागत छ सरलाई हाम्रो कार्यक्रममा। सर नमस्कार हजुर। आराम हुनुहुन्छ सर? ठिक छ हजुर। जस्तो यहाँ चाहिँ डिफेन्स करियर एकाडेमी नेपालमा रहेर सेवा प्रदान गरिरहनु भएको छ यहाँले। यो डिफेन्स करियर एकाडेमी नेपाल डिक्यान भनेको चाहिँ के हो, यसको बारेमा हामीलाई थोरै प्रकाश पार्नु। मैले अलिकति ब्याकग्राउन्डमा गएर हजुरलाई जानकारी गराउँछु हजुर। यो चाहिँ विशेष गरी अब हाम्रो देश नेपालको बारेमा हजुरलाई थाहा छँदैछ। अहिले विशेष गरी यो लेटेस्ट सिनारियोमा चाहिँ हरेक दिन हाम्रो युवाहरू चाहिँ विदेशिने क्रम जारी छ हैन। पढे लेखेका युवाहरू चाहिँ युरोप, अमेरिकामा, बाँकी चाहिँ खाडी मुलुकहरूमा, कोरिया, जापानतिर। त्यसले गर्दा त्यसलाई मिटिगेसन गर्नका लागि भनेर यसको कन्सेप्ट आएको हो। यो चाहिँ विशेष त नेपाललाई माया गर्ने जनशक्ति उत्पादन गरौँ हैन। अबको 30-35 वर्षपछि गएर उनीहरूले एउटा राम्रो किसिमको पोलिसी मेकिङ पोस्टमा पुगेर देशको सेवा गर्न सकोस् राम्रोसँग भन्ने हिसाबले नेपाली युवाहरूलाई विदेशी रोक्नका लागि र इभन विदेशी सकेकालाई पनि फिर्ता लिएर हामी नेपालमै संसारकै सबैभन्दा बेस्ट करियर बनाइदिनका लागि यो डिक्यान जन्मिएको। डिक्यान चाहिँ विशुद्ध यो सुरक्षा निकायमा 4वटा सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलमा जति पनि जागिर खान जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी प्रिपरेसन क्लासहरू, तयारी कक्षाहरू गराउँछौँ। अहिले पावर पैसा केही पनि लाग्दैन, आफ्नै हैन बलबुतले, आफ्नै गट्सले जागिर खानी हो। त्यसको लागि अहिले लोकसेवाले एकदम फेयर कम्पिटिसन गरेर सेलेक्सन प्रोसिड्युर एकदमै राम्रो छ, शुद्ध छ, पारदर्शी छ। त्यसका लागि अहिले पनि गाउँघरतिर समाजमा आर्मीमा जागिर खान, पुलिसमा जागिर खानलाई पैसा चाहिन्छ, चिनेको मान्छे चाहिन्छ, मन्त्रीहरू चिन्नुपर्छ भन्ने छ। त्यो भरम अहिले हटाउनका लागि हामी हरेक दिन, हरेक वर्ष गाउँ-गाउँमा गएर यो कुराहरू बुझाउने कोसिसमा छौँ। हरेक वर्ष 40-45 हजार मान्छेहरूलाई गएर मोटिभेट गरेर ल आऊ, कम एन्ड जोइन आर्मी, कम एन्ड जोइन पुलिस, राम्रो करियर छ। अहिले जागिर खानका लागि पावर पैसा चाहिँदैन भन्ने हिसाबले हामी मोटिभेट गर्छौँ र हामी हाम्रो उद्देश्यमा निकै सफल भएका छौँ। जो एकदमै तातो ब्लड 18 वर्षदेखि 25 वर्षभित्रका युवाहरूलाई चाहिँ हामी 8 कक्षा पास गरेदेखि एसएलसी, एसई, त्यसपछि अहिले +2 पास गरेका, ब्याचलर डिग्री पास गरेका युवा युवतीहरूलाई लिएर हामी यहाँ ट्रेनिङहरू दिन्छौँ। अनि उहाँहरूलाई सम्पूर्ण कुराहरू, एउटा राम्रो मान्छेमा, असल मान्छेमा हुनुपर्ने गुणहरू, पर्सनालिटी डेभलपमेन्टका कोर्सहरू, अफिसर लायक क्वालिटीका कोर्सहरू, अनि एउटा सांस्कारिक मोरल नलेज, चारित्रिक ज्ञान पनि हामी यहाँबाट दिन्छौँ। र एउटा अन्तर्राष्ट्रिय स्तरको अफिसर, अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व निर्माण गर्नका लागि हामी भरपुर लागिरहेका छौँ। यहाँ चाहिँ यो डिक्यानमा धेरै
राम्रो मान्छेहरू आबद्ध भइसिन्छ। जस्तै टियुका प्रोफेसरहरू अहिले विशेष गरी यहाँको डिक्यानको प्याट्रोनको रूपमा पूर्व प्रधान सेनापति रूपमाङ्गतको 12 चिफ साहब चाहिँ यहाँको प्याट्रोन भइसिन्छ। त्यसरी नेपाल प्रहरीका नेपाल सेनाका अरू जर्सापहरू पनि भइसिन्छ। सशस्त्र प्रहरी बलको आइजिपी साहब, राष्ट्रिय अनुसन्धानको आइजिपी देवीराम शर्मा सर र अरू जर्साप र डिआइजी, एआइजी, एसएसपी साहब, एसपी साहबहरू भएर यसमा चाहिँ हामी काम गरिरहेका छौँ। यहाँ चाहिँ सैन्य, नेपाली सेनाको सैन्य, अक जमक, लेफ्टिनेन्ट, त्यसपछि स्टाफ कलेजको र अरू डाक्टर, इन्जिनियर, पाइलटहरूको टेक्निकल कोर्सहरू पनि हामी यहाँ गराउँछौँ। त्यसै गरी नेपाल पुलिसको पनि सिपाही लेभलको असही, इन्सपेक्टर, अनि त्यसपछि उहाँहरूको प्रिस्याट भन्ने हुन्छ। युएन मिसनमा नेपालीहरूले सेवा गर्न जानका लागि सिपाहीदेखि एसपीसम्मको सँगै राखेर त्यो टेस्टहरू गराएर युएनको कोर्स सिद्धाएर अनि पास भइसकेपछि बल्ल उहाँहरू सेवामा जान पाउँछ, त्यो कोर्सहरू। त्यसै गरी एपिएफमा पनि स्टाफ कलेजको सिपाहीदेखि असही, इन्सपेक्टर, डाक्टर, इन्जिनियरहरू अनि प्रिस्याटको सिपाहीदेखि एसपीसम्मको कोर्सहरू हामी यहाँ गराइरहेछौँ। र यहाँको रिजल्ट चाहिँ एकदमै आउटस्ट्यान्डिङ छ। लगभग 90% मान्छेहरू यहीँबाट हामी स्थापना भएदेखि नै हामी यहाँ यो जेसिस बिल्डिङमा चाहिँ 2072 सालमा सुरुवात गरेका हौँ। यो चाहिँ नेपाली सेनाले पनि, नेपाली सेनाका बालवाला तथा भूतपूर्वका छोराछोरीहरू र आर्मी स्कुलमा पढेका विद्यार्थीहरूलाई यहाँ पठाउनलाई रिकमेन्ड गरेको छ, स्वीकृति प्राप्त छ। त्यसै गरी नेपाल सरकारबाट स्वीकृति प्राप्त संस्था हो हाम्रो यो डिक्यान, शिक्षा मन्त्रालयमा र स्वीकृति प्राप्त संस्था हो। यो विशेषतः विशुद्ध हामी मनी मेकिङ भन्दा पनि सर्भिस ओरिएन्टेड सेवामुखी संस्था हो। यसले चाहिँ मिनिमम फी लिएर हामीले क्वालिटी एजुकेसन दिइरहेका छौँ। यसमा चाहिँ विभिन्न कोर्स प्याकेज कोर्सहरू छ, जसले गर्दाखेरि एउटा कुनै पनि नागरिकमा हुनुपर्ने सम्पूर्ण गुणहरू र अफिसरमा एउटा लिडरमा हुनुपर्ने गुणहरू चाहिँ हामी यहाँनिर ट्रेनिङ गराउँछौँ। त्यसमा विभिन्न एक्टिभिटिजहरू छ। उहाँहरूको लाइफलाई कसरी ब्यालेन्स गर्ने सम्बन्धी योग, मेडिटेसनका कुराहरू भए, त्यसै गरी आउटडोरका कुराहरू भए, उनीहरूलाई सामान्य जुत्ता लगाउने, त्यो जुत्तासँग कुन मोजा लगाउने हैन, ड्रेसअपका कुराहरूदेखि लिएर आनी बानी, ठुलासँग कसरी बोल्ने, सानोलाई कसरी माया गर्ने, एउटा एटिट्युडका कुराहरू भए, रहन सहनका कुराहरू भए, डे टु डे लाइफमा युज हुने कमन कुराहरूदेखि लिएर भविष्यमा आइपर्ने, भवितव्यमा आइपर्ने कुराहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ यहाँ विषय विज्ञहरूद्वारा सिकाइन्छ। र एउटा पूर्ण रूपमा एउटा सक्षम, क्वालिफाइड, इन्टरनेसनल लेभलको स्मार्ट हामीले जनशक्तिहरू प्रड्युस गर्न हामी सफल भइरहेका छौँ। हाम्रो हरेक दिन विदेशी युवाहरूलाई रोकेर देश निर्माणमा लगाउन हामी सफल भएका छौँ। हाम्रो मेन एम नै त्यही हो। अब यहाँबाट गएर अस्ट्रेलिया, अमेरिकामा गएर भाँडा माझेर सामान्य जागिर गर्नुभन्दा यहाँको आर्मीमा, पुलिसमा जागिरहरू जति पनि छ त्यसमा मान्छेहरू जान पाइरहनु भएको छैन हैन। मान्छेहरू एप्लिकेन्ट्स नै एकदमै कम भयो। हरेक वर्ष अहिले उहाँहरूले मागेको जति, आर्मीले मागेको जति मेन पावर पाएको छैन, बजारमा छैन हैन। त्यसै गरी पुलिसमा पनि छैन, अहिले पनि 100 जना सर्टेज छ। आर्मीमा पनि त्यस्तै भयो, 200 जना मागेकोमा 100 जना, हरेक वर्ष त्यस्तै छ। मागेको मान्छे पूर्ण रूपमा उहाँहरूले पाउन सक्नु भएको छैन। मेरो यहाँबाट हजुर थ्रु पनि मैले के मेसेज दिन चाहेँ भनेदेखि, भाइ बहिनीहरूलाई संसारकै सबैभन्दा बेस्ट करियर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धानमा एकदमै राम्रो करियर छ। तपाईहरु बाहिर किन जानुहुन्छ? विदेशमा गएर दुःख गर्नुभन्दा नेपालमै शानका साथ इज्जत, मान, प्रतिष्ठा, नामदाम सम्पूर्ण यही छ। भोलि तालिम गर्नका लागि, भोलि घुम्नका लागि नेपाललाई रिप्रेजेन्ट गरेर तपाईहरु युरोप, क्यानाडा, अमेरिका जान सक्नुहुन्छ। तपाईको यदि यो जागिर पाउनु भने तपाईको कल्याणकारी सेवा सुविधाहरु पनि धेरै छ। तपाईको छोराछोरीहरुलाई पढ्ने सुविधा छ, डाक्टर, इन्जिनियर, पाइलट बनाइदिन्छ, पढाइदिन्छ। त्यसैगरी बिरामी हुँदाखेरि तपाईहरुलाई लाखौं खर्च गरेर नेपालमा भएन भने विदेशमा लगेर शुद्ध उपचार गराउँछ। अनि सबैभन्दा ठूलो कुरो आफ्नो हेल्थ, तपाईको हेल्थ चाहिँ सबैभन्दा राम्रो हुन्छ यो संस्थामा गएर। अहिले हामी जिम जोइन गर्नु पर्यो भने महिनाको 8-10 हजार खर्च गर्छौं हैन। एडभेन्चर
अरू गर्नु पर्यो भने बन्जिङ ऱ्याफ्टिङहरू गर्न गयो भने त्यहाँ थुप्रो पैसा तिर्नुपर्छ। यहाँ संस्थाले हरेक वर्ष गराइदिरहेको हुन्छ हैन, जिम गर्नै पर्दैन, हरेक दिन बिहान बेलुकी फिजिकल गर्दाखेरि सबैभन्दा ठुलो कुरो स्वास्थ्य राम्रो हुन्छ। तपाईँ यो पेसामा लागिसकेपछि देश त सबै 77 जिल्ला घुम्न पाउनुहुन्छ। विश्वका धेरै आधाभन्दा बढी संसारै तपाईँहरू घुम्न पाउनुहुन्छ यो पेसामा रहेर अफिसर लेभलमा जागिर खानुभयो भनेदेखि। सो I would like to request you all youth to join these security agencies. यो जब भनेको यस्तो राम्रो जब हो कि यहाँनिर पर्सनालिटी तपाईहरुको एकदमै राम्रो देखिन्छ। एउटा हातमा पेन, अर्को हातमा गन बोकेर एउटा स्मार्ट, इन्टेलिजेन्ट, इन्टरनेसनल लेभलको क्वालिफाइड अफिसरको रूपमा तपाईहरुलाई चिन्छ। नेपाल आर्मीको अफिसर, नेपाल पुलिसको अफिसर हुनु भनेको UN को मेम्बर हुनु हो। एउटा खुट्टा नेपालमा हुन्छ, अर्को खुट्टा विदेशमा हुन्छ। अनि तपाईँ जहिले सुकै मान्छेहरूले हेर्दाखेरि इन्टरनेसनल एरिनाबाट हेर्दाखेरि तपाईँ चाहिँ इन्टरनेसनल लेभलको जति अमेरिकाको आर्मी अफिसरलाई अथवा पुलिस अफिसरलाई त्यो भ्याल्यु दिन्छ, बेलायतकोलाई, इन्डियाकोलाई त्यही भ्याल्यु तपाईले पाउनुहुन्छ भनेदेखि त्यो चाहिँ मलाई लाग्छ अरू क्षेत्रमा छैन। त्यसले गर्दाखेरि यु प्लिज कम एन्ड जोइन दिस सेक्युरिटी फोर्सेस। तपाईहरुको भाइ बहिनी, छोराछोरी, भतिजा भतिजी जो हुनुहुन्छ उहाँहरूलाई अहिलेको अवस्था चाहिँ आफ्नो मेहनतले, आफ्नो बलबुतेले जागिर खानी हो। यहाँनिर पावर कसैलाई भन्नु पर्दैन, कसैलाई 1 रुपैयाँ दिनु पर्दैन। आफूले नै राम्रोसँग मेहनत गरेर, राम्रोसँग पढेर गर्न सक्यो भने यो जागिरमा जति करियर बनाउन सजिलो अन्त कतै पनि छैन। सो डिक्यान चाहिँ मेन एम यही युथहरूलाई, भोलिको युवा पुस्ताहरूलाई भोलिको देश निर्माण गर्नका लागि निर्माण भएको नेपालकै एक मात्र एउटा राम्रो नेसनल प्रोपर्टीकै रूपमा मान्छु म। अरू बाहिर देशमा हेर्यो भने थुप्रो यस्ता किसिमका कोर्सहरू गराउने एकाडेमीहरू छ भनेदेखि नेपालको चाहिँ विशुद्ध यो डिक्यान भनेको सुरक्षा निकायमा प्रवेश गराउन र चारित्रिक निर्माण गर्नका लागि युवाहरूलाई सहयोग गर्ने एक मात्र नेपालको संस्था हो। जस्तो डाक्टर साहब यहाँले भन्नुभयो अहिले ब्रेन ड्रेन रोक्ने पवित्र उद्देश्यका साथ त्यसैगरी असल गुणहरू, चारित्रिक गुणहरू विकास गर्दै अन्तर्राष्ट्रिय स्तरको अफिसर बनाउन सकिन्छ यहाँबाट, यहाँ ट्रेनिङ लियो भने। र यहाँको शब्दलाई सापट्टि लिएर मैले भन्दा जस्तो UN मिसनमा जानको लागि पनि जस्तो खालको प्र्याक्टिकल ट्रेनिङ चाहिन्छ त्यो यहाँबाट प्राप्त हुन्छ। साथसाथै यहाँले के पनि जोड्नुभयो भने जस्तो पूर्व प्रधान सेनापति हामी अत्यन्त आदर गर्छौँ सरलाई, रुक्माङ्गद कटुवाल चिफ साहब को पनि यहाँ इन्भल्भमेन्ट छ। त्यो कारणले पनि यसको प्रोफेसनलिजम चाहिँ हाई छ, ट्रस्टेबल छ भनेर हामी भन्छौँ। त्यसैगरी सरले जोड्नु भएको शब्द अनुसार चाहिँ जस्तो योगा, मेडिटेसनका कुराहरू लगायत पनि यहाँ ट्रेनिङ हुन्छ। यसरी भनेपछि त हाम्रो युवालाई त यो त एउटा गोल्डन अपर्च्युनिटी हो। अब तपाईले हामीलाई 1 2 3 गरेर भन्न सक्नुहुन्छ जस्तो यस्तो प्रक्रिया चाहिँ के छ? जस्तो यहाँ आउनु पर्ने जस्तो अनलाइन फर्म भर्ने हो कि अथवा यहीँ आएर फर्म भर्न पर्छ, कुन मार्फत कसरी आउन सकिन्छ त्यो प्रक्रियाको बारेमा चाहिँ हामीलाई सरलाई मैले सामान्य यसको अघि हामी नेपालीहरूको आनी बानी हाम्रो हैन एजुकेसन सिस्टमको बारेमा हामीलाई थाहा छँदैछ हैन। अब जस्तो जागिर खान जानुभयो अलरेडी नेपाल पुलिसमा, APF मा हैन, आर्मीमै जागिर खान गइसकेपछि उहाँहरुको इंग्लिश एउटा इन्टरनेसनल लेभलको इंग्लिश हुन जरुरी छ। हजुर अब यो प्रिस्याटको कुरा आयो। प्रिस्याट भनेको यो UN मिसनमा अब्जर्भरको रूपमा सेवा गर्न जाने हैन हजुर, भलन्टियर मेम्बरको रूपमा त्यहाँनिर सेवा गर्न जाने ठाउँ हो। त्यहाँ चाहिँ इंग्लिश राम्रो हुन जरुरी छ, प्रोफेसनल इंग्लिश। अब हाम्रो यहाँनिरको इन सर्भिसहरुको एउटा सिपाहीको कुन लेभलको होला हैन, हुन त आफ्नो हुन्छ र पनि इन्टरनेसनल एरियामा जाँदाखेरि, इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि नेपालीहरुको इंग्लिश बोल्ने त्यो कुन लेभलमा होला भन्ने हिसाबले इन्टरनेसनल एरिनामा चाहिँ नेपालले राम्रोसँग आफ्नो इमेज राम्रो बनाउन सकोस् है भन्ने उसाले यो हामीले विशुद्ध सेवा भावले हजुरको जति पनि इन सर्भिस हरेक वर्ष UN मिसनमा पुलिस APF बाट जानुहुन्छ, नेपाल पुलिस र APF बाट उहाँहरुको लागि चाहिँ नेपालको इज्जत राखेर आउनुहोस् है भन्ने हिसाबले इंग्लिश यहाँ राम्रोसँग हामीले गाइड गर्दियौं भनेदेखि उहाँहरुले गएर इन्टरनेसनल कम्पिटिटर्सहरुसँग फेस गर्न सक्नुहुन्छ हैन। र त्यो हामी एममा पुरा पनि भइराछौं। यहाँ हामीले सबै कुराहरु त्यहाँ जुन कुराहरु जीवनमा उपयोग गर्नुपर्छ अथवा त्यहाँनिर आफूले गएर काम गर्ने क्षेत्रसँग आबद्ध रहेर हुनुपर्ने जति पनि क्राइटेरिया छ त्यो हामी यहाँनिर तयारी गर्दिन्छौं इंग्लिशको हिसाबमा। र अरु सेवा उसमा पनि हामीले चाहिँ प्रोफेसनल उहाँहरुको अब इन्टरनेसनल लेभलको क्वालिफाइड अफिसर बनाउनको लागि जस्तो आर्मीको जर्नल हुनको लागि स्टाफ कलेज गर्नै पर्छ हजुरको। स्टाफ कलेज फेल हो भने पछि चिफ हुन सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो स्टाफ कलेजको लागि क्यान्डिडेटहरुलाई लिएर हामीले चाहिँ यहाँनिर एउटा
ठुल्दाइले गर्ने काम, पिकअप उहाँहरूलाई पुलिसिङ गर्ने काम, साइनिङ गर्ने काम, अनि माथिबाट तलबाट हैन पुस गर्दै माथिबाट पुलिङ र पुसिङ गर्ने काम एउटा सेवाको हिसाबले हैन हजुर। उहाँहरूले अलिकति राम्रो गर्न सक्यो भने भोलि एउटा राम्रो अफिसर बन्न सक्छ भन्ने हिसाबले हामीले यहाँ रन गरिरहेछौँ। अब यहाँ चाहिँ कस्तो छ भनेपछि अहिले युवाहरूको आकर्षण यो नेपालमा छैन हजुरको। +2 पास गर्दा बित्तिकै हजुरको बाहिर अब राम्रो यहाँ राम्रा हुने खाने बोर्डिङ स्कुलहरूका भनौँ अथवा राम्रा स्कुल कलेजका सबै युरोप, अस्ट्रेलिया, अमेरिका जान खोज्छ। त्यसै गरेर अरू एउटा झुन्ड छ जो कि गभर्मेन्ट स्कुल पढेको अब न गल्फ कन्ट्री जान सक्ने न राम्रो कन्ट्रीहरूमा जान सक्ने, त्यो झुन्ड चाहिँ खरदार नासु यही निजामतीतिर दौडै गर्छ। अनि त्यही झुन्ड यता पुलिसमा पनि आउँछ, आर्मीमा पनि त्यही आउँछ। अनि उनीहरूलाई चाहिएको जस्तो राम्रो मान्छेहरू पाउन सकिरहेको छैन। अनि मान्छेहरूलाई अहिले पनि गाउँघरतिर के छ भनेदेखि हजुरको यो सरकारी जागिर खान त मान्छे चिन्नुपर्छ, मन्त्री चिन्नुपर्छ, ठुला जर्नल चिफ साहबहरू, आइजिपी साहबहरू चिन्नुपर्छ भन्ने छ। अनि बाँकी भएकालाई पनि ओहो पैसा नभइकन हुन्न, पैसा पेल्नुपर्छ भन्ने कुरा छ। तर अहिले चाहिँ यस्तो सजिलो बनाएको छ आज हैन, 4 वर्ष अगाडिदेखि लोकसेवाले सबै इक्जामहरू लोकसेवाले वान डोर बनाएको छ हजुरको। भनेको मतलब लोकसेवाको इक्जाम पास गर्नै पर्छ। अहिले आर्मीको चिफले होस् अथवा प्रधानमन्त्रीले होस्, राष्ट्रपतिले चाहेर पनि एकजना सिपाही सबैभन्दा तल्लो पोस्टको जागिर खुवाउन पनि सक्नुहुन्न भनेदेखि यस्तो अवस्था छ। अनि हामी चाहिँ हरेक वर्ष नेपाल अधिराज्यभरि गएर त्यहाँका सरकारी स्कुल कलेजहरूमा गएर कम्युनिटीमा गएर हामीले यसको पब्लिक अवेरनेस प्रोग्राम गरेका छौँ। आफ्टर हैन 8 कक्षा पछि यो छ, 10 कक्षा पछि यो तपाईहरुले जागिर खान पाउँछ, +2 पछि यो जागिर तपाईहरुलाई नेपालमा यो ठाउँमा छ भन्ने हिसाबले हामीले निजामतीतिरको आर्मी पुलिसतिरको करियरहरू देखाइदिन्छौँ। अनि कति मान्छेहरू आएर 0 लेभलबाट यहाँ आएर ट्रेनिङ गरेर उहाँहरू सफल भएर अहिले असै इन्सपेक्टर क्याडेट आर्मीको लप्टन एकैजना मान्छेले 11 ठाउँमा सुधा नाम निकाल्न सफल हुनुभएको छ सरकारी जागिरमा। त्यसै गरेर 5 ठाउँमा, 2 ठाउँमा, 3 ठाउँमा हैन म्याक्सिमम छ, 2 ठाउँमा त 50% जस्तै छ। त्यसरी हामी अहिले युवाहरूलाई यहाँनिर आकर्षण गरेका छौँ। यहाँ आउनको लागि चाहिँ हामी सबैभन्दा सर्वप्रथम युवाहरू यहाँ आइसकेपछि बुझ्न आइसकेपछि उहाँहरूको हामीले सामान्य स्क्रिनिङ टेस्ट गर्छौँ हजुरको। यो मान्छे सुरक्षा नै कुन ठाउँको लागि, कुन पर्पजको लागि जन्मिएको हो भनेर, ऊ चाहिँ कुन सब्जेक्टमा राम्रो छ अथवा कुन अर्गनाइजेसनमा ऊ सुट हुने मान्छे हो भन्ने हिसाबले एक किसिमको स्क्यानिङ टेस्ट OALQ टेस्ट छ। त्यो गरिसकेपछि हामीले उसको आर्मीमा जानी नहुने, आर्मीमा हुने वा होइन, अथवा पुलिसको लागि ठिक हो अथवा नेपाल पुलिसको लागि ठिक हो कि APF को लागि ठिक हो भनेर त्यो उहाँको एउटा स्क्रिनिङ टेस्ट गरिदिइसकेपछि टक्क त्यहाँनिर रिजल्ट आउँछ हजुरको। यो मान्छे चाहिँ यो पर्पजको लागि ठिक छ अथवा यो मान्छे आर्मी अफिसर हुन ठिक छ, यो पुलिसको अफिसर हुन ठिक छ भन्ने हिसाबले हामी त्यहाँनिर एउटा सामान्य टेस्टबाट मूल्याङ्कन गर्छौँ। अनि साथसाथै उसको बेयरिङ, प्रिमेडिकल, फिजिकलका कुराहरू पनि यहाँनिर हामी गर्छौँ। गरिसकेपछि त्यो एउटा लेभल आउँछ, हि इज एलिजिबल अर नट, हि अर सी हैन हजुर। ऊ चाहिँ यहाँनिर यो संस्थाको लागि योग्य हो कि होइन भन्ने कुरा। अब कति सामान्य कुराहरू हुन्छ, कलर ब्लाइन्ड, हेर्दाखेरि मान्छे ह्यान्डसम छ, हेल्दी देखिन्छ, तर सामान्य कलर ब्लाइन्ड आइडिया हुन्छ। कलर ब्लाइन्ड आउँदा बित्तिकै त्यो मान्छे आर्मी पुलिसमा जान पाएन। अब कान सामान्य हुन्छ तर कानको जाली पाल परिदिरहेको हुन्छ हैन। हेर्दाखेरि मान्छे राम्रो छ तर उसको एकाडेमिक कमजोर छ। अब एकाडेमिक राम्रो छ तर ऊ एकदमै सेल्फिस छ, सेल्फ सेन्टर छ हैन। त्यस्तोलाई चाहिँ हामी यहाँनिर काउन्सिलिङ गरेर अनि एडमिसन हामी सबैजनालाई लिँदा पनि लिन्नौँ हजुरको। यहाँ लिँदाखेरि अब सर्भिस मोटिभ भएको हुनाले हामीले यहाँ च्यारिटेबल उहरू पनि छ। कति अब उनीहरूको फाइनेन्सियल प्रब्लम भएको मान्छेहरूलाई स्कलरसिपको व्यवस्थाहरू छ हैन। इन्सर्जेन्सीमा बित्नु भएको जस्तो क्याजुअलिटिजको बच्चाबच्चीहरूलाई फ्रीमा हामी यहाँ पढाइरहेछौँ हैन। अनि अलिकति जेनियसहरूलाई चाहिँ हामीले स्कलरसिपहरू दिइरहेछौँ। र ऊ इलिजिबल भइसकेपछि चाहिँ उसलाई चाहिँ हामी यहाँनिर हरेक दिन 5:30 बजेदेखिको कोर्स सुरु हुन्छ। फिजिकल क्लास हुन्छ बिहानमा पहिले, त्यहाँ चाहिँ सब्जेक्ट एक्सपर्टहरू आएर फिजिकल इन्स्ट्रक्टरहरूले फिजिकल ट्रेनिङ, उसको स्टामिना, इन्डुरेन्स पावर, फिजिकली फिट गर्नको लागि तयारी गराउँछौँ। भनेदेखि यहाँ लोकसेवाको क्लास चाहिँ लोकसेवाको राम्रो एक्सपर्ट सरहरू हैन, क्याटेगोराइज अनुसार ABC सरहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर हामीले उहाँहरूको त्यो रिटन इक्जाम राम्रो गराउनका लागि यही बिल्डिङमा क्लासहरू गराउँछौँ। अनि त्यसपछि उहाँहरूले मिनिमम 3 मन्थ, 6 मन्थ, 1 इयर, 1.5, 2 इयर्स
पढेर अनि आफ्नो उद्देश्य सफल भएर गएको पाइन्छ। डाक्टर साहब जस्तो अहिले यहाँले हामीलाई बताउने क्रममा के मर्जी भयो भने संसारकै बेस्ट करियर हो नेपाल आर्मी नेपाल प्रहरी भन्ने कुरा गर्नुभयो। त्यस्तै गरी यहाँले के पनि भन्नुभयो भने जस्तो स्याट प्री स्टाफको ट्रेनिङ त्यसपछि गएर इङ्ग्लिस स्पिकिङ रिटर्नको ट्रेनिङ यहाँ हुन्छ होइन। शान्ति सेनामा जाने बेलामा चाहिँ सम्पूर्ण कुराहरूको एउटा होलिस्टिक प्याकेज छ। त्यसै गरी नेपाल आर्मी अथवा नेपाल प्रहरीमा आउँदाखेरि डक्टर इन्जिनियर पाइलटको ट्रेनिङ हुन्छ, पछि विदेश घुम्न पनि पाइन्छ, हेल्थ राम्रो हुन्छ भन्ने कुरा भनेपछि यो बेनिफिट हुँदाहुँदै पनि युवा पुस्ता त हाम्रो त एकदम ब्रेनको त ठुलो समस्या छ नि। यहाँले भने जस्तो +2 पास गर्ने बित्तिकै अमेरिका र युरोप अस्ट्रेलिया ताकेका छन् भनेपछि उहाँहरूलाई रोक्नको लागि अरू चाहिँ कस्तो योजना सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ अथवा हामी जनताहरूले मिडियाले कस्तो पहल खेल्नुपर्छ जस्तो लाग्छ? अब यो चाहिँ सबैभन्दा ठुलो कुरो बाहिर यो जुन कोर कुराहरू गएको छैन। अब आर्मी पुलिस सरकारी जागिर खानका लागि मान्छे चिन्नुपर्छ भन्ने अझै मान्छेहरूमा त्यो मेन्टालिटी गाउँघरतिर हजुर आजै पनि जानुभयो भनेपछि भन्छ आर्मी चिने आउनुपर्छ फलानालाई पैसा खुवाउनुपर्छ यस्तो भन्ने छ होइन। अर्को कुरो चाहिँ यो दुःखको जागिर होइन 24 आवर दुःख गर्नुपर्छ भन्ने छ। तर मान्छेहरूले एउटा त्यो बुझ्नु जरुरी छ कि यो दुःखको मात्र छैन, त्यहाँभित्र गइसकेपछि थुप्रो करियर रिलेटेड प्रोफेसनल होइन इन्जोय गर्ने कुराहरू छ लाइफ लङ होइन। सबैभन्दा मैले भनिहालेँ फिजिकल्ली मेन्टल्ली लाइफ लङ फिट हुने मान्छे चाहिँ संस्था चाहिँ अथवा करियर चाहिँ यो हो भनेर यसमा चाहिँ त्यही बुझाउन नसक्नु र अझै जनचेतनाको अभाव नै हो। यसलाई चाहिँ गभर्नमेन्ट लेभलबाट एउटा अवेरनेस प्रोग्राम अहिले हामी इन्डियामा हाम्रो छिमेकी देश भारतमै हेऱ्यौँ भनेपछि त्यहाँनिर कम एन्ड जोइन एयरफोर्स कम एन्ड जोइन होइन नेभी भनेर ठुला होर्डिङ बोर्डहरू टाँसिरहेको हुन्छ, हरेक त्यो म्यागजिनहरूमा एडभर्टाइज हालिदिरहेको हुन्छ। यहाँ चाहिँ संस्थागत रूपमा त्यो भएको छैन। हामी अब प्राइभेट स्तरबाट एउटा होइन सर्भिस ओरिएन्टेड भएर गएर हामी देशभरि गएर घुमेका छौँ र जनचेतना हाम्रो लेभलबाट बढाउँदैछौँ र यो हरेक वर्ष बढ्दैछ। अहिले आर्मी पुलिसमा हेर्ने हो भनेदेखि 90% आर्मीको छोरा पुलिसको छोरा नभएर तलको यो ग्राउन्ड लेभलको सिभिल लेम्यानको पब्लिकको बच्चाहरू अहिले इन्ट्री भइरहेछ हजुर। लप्टनमा असैमा इन्सपेक्टरमा मेन चाहिँ यो जनचेतनाको अभाव हो र मान्छेहरूलाई यो हामीले बुझाउन सकिरहेको छैनौँ। यो राज्य स्तरबाटै अथवा संस्थागत रूपमा नेपाल पुलिसले अथवा नेपाली सेनाले पम्पलेटहरू बनाएर यसको टिभीमा एडहरू राखेर होइन यसको करियरका ग्लिम्सहरूका बारेमा भनेर यसको मेरिट राम्रो पक्षका बारेमा भनेर युवाहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ। मैले भने नि हजुरको संसारकै बेस्ट करियर हो नै हजुर। किनभनेपछि अहिले हामी घुम्न जानु पर्यो भने रारा घुम्न जानु पर्यो भने 50-60 हजार सिद्धिन्छ हजुर एक हप्ताको लागि होइन। पूर्वमा जानु पर्यो भने एभरेस्टमा जानु पर्यो भने त्यस्तै सिद्धिन्छ भनेदेखि यो प्रोफेसनमा गइसकेपछि त नेपाल अधिराज्यभरि घुम्न पाइन्छ होइन। अनि विदेशमा पनि अफिसर लेभलबाट गएको छ भनेपछि आधा विश्व त गइन्छ 40-50वटा देश त उहाँहरू विभिन्न तालिममा अनि अरू होइन युएन पिस किपिङमा अरू विभिन्न कोर्सहरू गर्दाखेरि घुम्न पाइन्छ होइन। फिजिकल्ली सबैभन्दा ठुलो कुरो यो पेसामा लागिसकेपछि निरोगी हुने भयो, स्वस्थ हुने भयो, चाहे जर्नल हुनुहोस् चाहे सिपाही हुनुहोस् होइन। तपाईँहरूले एक्सर्साइज गरेकै हुन्छ, हेल्थ कन्सियस हुन्छ नि, ट्रेनिङहरू गर्नुपर्छ, ट्रेनिङहरू गर्दाखेरि हेल्थ सदा फिट हुन्छ। अब पैसाको हिसाबले हेर्ने हो भने पनि अहिले गभर्नमेन्ट लेभलको अफिसर लेभलको जागिर सबैभन्दा राम्रो जागिर छँदैछ हजुरको होइन। +2 पछि अझै महत्त्वपूर्ण कुरा के छ भनेदेखि +2 पछि होइन 12 क्लास पछि अफिसर हुन पाउन सकिन्छ। त्यो चाहिँ नेपाली सेनामा लेफ्टिनेन्ट पोस्टमा चाहिँ +2 पछि उहाँहरू भिडेर अनि सेलेक्सन प्रोसिड्युर छ त्यहाँ विविध स्टेप वाइज त्यो पास गरिसकेपछि तालिममा जानुपर्छ। तालिममा लगभग अहिलेको एभरेजमा हेर्दाखेरि 3 इयर्सको बेसिक ट्रेनिङ गर्दाखेरि नेपाल सरकारले 40 लाख जस्तो लगानी गर्छ। उहाँहरूलाई पकेट मनी आउँछ, खाना लाउन बस्न सबै कुरा इन्टरनेसनल लेभलको लग्जरियस ट्रेनिङ सेन्टर छ, चाहे पुलिसको होस् चाहे एपिएफको होस् चाहे नेपाली सेनाको होस् इन्टरनेसनल लेभलको लग्जरियस ट्रेनिङ सेन्टर एकदमै पर्फेक्ट खाना बस्न लाउन इभन पकेट मनी हरेक महिना 29,000 अहिले लकडाउनको पकेट मनी आउँछ एक महिनामा हैन। त्यसै गरेर पुलिसको असै इन्सपेक्टरहरुमा पनि त्यही रेन्जमा छ। पेन्सन त छुट्टै छ, पेन्सन त त्यो धेरै पछिको कुराहरु हो। अनि सबै राज्यले हेर्दिरहेछ। अनि त्यति मात्र नभएर त्यहाँ गएर ब्याचलर डिग्री पुलिसमा गएर पुलिस साइन्सको बारेमा डिप्लोमा कोर्स गर्नुपर्छ इन्सपेक्टर पढ्दाखेरि इन्सपेक्टरको ट्रेनिङमा। त्यसै गरी आर्मीकोमा 3 वर्षको ट्रेनिङमा यो 4 वर्षको ब्याचलर डिग्री जुन छ बीए हैन ह्युम्यानिटिज एन्ड सोशल साइन्सको त्यसमा चाहिँ पोलिटिकल साइन्स सोशियोलोजी स्ट्र्याटेजिक स्टडी र मेजर इङ्ग्लिस लिएर ब्याचलर डिग्रीको टियुको रिप्युटेड हैन युनिभर्सिटी टियुको हजुरको
ब्याचलर डिग्रीको सर्टिफिकेट पनि पाइयो हजुर भनेपछि दुईटै हातमा लड्डु हैन डाक्टर साहब तपाईले हामीलाई जस्तो यो सबै कुरा बताउँदै गर्दाखेरि जस्तो युवा पुस्ताहरू अथवा युवा युवतीहरू जो आउन चाहनुहुन्छ उहाँहरूले पढ्नुपर्ने किताबको बारेमा अथवा अनलाइन कोर्सहरू त्यस्तो केही छ हामीलाई 1 2 3 गरेर बताउन मिल्ने केही छ भने भन्नुस् न जसको अलिकति साउन्ड नलेज छ हजुरको हैन 1 कक्षादेखि पढेको 12 कक्षासम्मको यो असै लेभल जुनियर अफिसर र ब्याचलर डिग्रीको लाई चाहिँ ब्याचलर लेभलको कोर्स उहाँहरुको जुन पढाएको छ स्कुल लेभल कलेज लेभलमा त्यही नै मेजर 80% सिलेबस त्यही नै हो पढ्ने मेटेरियल चाहिँ त्यहीबाटै क्वेशनहरु बन्छ अरु चाहिँ आफ्नो जीवनका कुराहरु भोगेका भोगाइका कुराहरु आनीबानीका कुराहरुकै टेस्टहरु हुन्छ अब अहिले त थुप्रो इन्स्टिट्युसनहरु छ हैन हजुर त्यो मध्येको डिक्यान पनि एउटा सबैभन्दा सर्भिस मोटिभबाट चलेको एउटा अथराइज्ड हैन नेपाली सेनाले पनि रिकमेन्ड गरेको नेपाल सरकारबाट स्वीकृति प्राप्त शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त संस्था हो अब हामीले चाहिँ यो पोर्सा लकडाउन र यसपालिको लकडाउनमा चाहिँ फ्री हाम्रो डिक्यानको च्यारिटेबल सर्भिस अन्तर्गत फ्री एजुकेसन गरिदिरहेछौं त्यसमा चाहिँ अबन्डन्ट असैको लागि इन्स्पेक्टरको लागि नेपाल पुलिसको एपीएफ को राष्ट्रिय अनुसन्धानको आर्मीको सेकेन्ड लेफ्टिनेन्ट सिपाही लेभलको इभन स्टाफ कोर्सको लागि प्रिस्याडका लागि कोर्सहरु चाहिँ लोकसेवा ओपन स्कुल भन्ने युट्युब च्यानल छ त्यसमा चाहिँ हामीले फुल फेजमा 100% फ्री कोर्स घरमै बसेर उहाँहरुले पास गर्ने गरेर हालिदिएको छ मेटेरियल अनि हाम्रो फेसबुकमा पनि धेरै स्टडी मेटेरियलहरु पाउन सक्नुहुन्छ त्यसै गरेर हाम्रै टिमले डिक्यानबाट पनि थुप्रो बुकहरु पब्लिश गरेको छ सुरक्षा निकायमा जागिर खान जानका लागि सबै फिल्डको बुकहरु छ 28 वटा किताब छ सुरक्षा निकायमा मात्र सिपाही सैन्य असै इन्स्पेक्टर क्याडेटहरुको त्यो चाहिँ ठूलो टिमले लेखेको छ त्यो बजारमा पिनाकल पब्लिकेसन भनिन्छ त्योबाट पाउन सकिन्छ हजुरको त्यसमा धेरै मेरै नाम छ हजुरको चाहिँ बुकमा र त्यो हाम्रो ठूलो टिमले लेखेको त्योबाट आएको रोयल्टी चाहिँ हामी च्यारिटीमा लगाउँछौं फेरि हजुरको बुकबाट जुन आउँछ 10-15% रोयल्टी त्यो चाहिँ अनाथालय वृद्धाश्रममा स्ट्रीट पिपुलमा अनि अरु पुस्तकालय हजुर फ्री लाइब्रेरीहरु सेटअप गर्नका लागि नेपाल अधिराज्यहरु पठाउँछौं हैन त्यस्तो छ जस्तो डाक्टर साहब तपाईले यी सबै कुरा भनिरहँदा तपाई ढाका टोपीमा पनि सजिनु भएको छ तपाईको टेबलमा राष्ट्रिय झण्डा छ ग्लोब छ पछाडी कालापानी लिम्पिया धुराला रिपुलेक सहितको राष्ट्रिय हाम्रो नक्सा छ र यता कुनामा मैले श्रीपाँच बडामारा धीरज पृथ्वीनारायण शाहको फोटो पनि देखिरहँदा र नेपालको इतिहासमा नेपालको एकीकरणको सिलसिलामा गुरु गोरक्षनाथको आशीर्वादले श्रीपाँच बडामारा धीरजले चाहिँ नेपाल आर्मी बनाउनु भयो भन्ने जुन कुरा छ यो ऐतिहासिक कुरालाई आधुनिक पुस्ताले कसरी आत्मसात गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई दुखद कुरो चाहिँ हाम्रो यही हो हजुरले कुरा उठाइहाल्नु भयो हामी चाहिँ एउटा राष्ट्र निर्माणकै अभियानमा एउटा व्यक्तित्व निर्माणको प्रक्रियामा लागिरहेछौं म 50-51 वटा देश घुम्दाखेरि हजुरको मैले देखेको म पहिलो चोटी घुम्दाखेरि जुन त्यो रेस्पेक्ट गर्थ्यो हाम्रो हैन ग्रीन पासपोर्टलाई सेकेन्ड टाइम थर्ड टाइममा जाँदाखेरि इमिग्रेसनमा धेरै चोटी झगडा पनि भएको छ मेरो हैन यही कुरालाई लिएर उनीहरुले चाहिँ नेपालीहरु भनेपछि देश हरेक वर्ष हाम्रो जुन स्ट्याटस छ हामी नेपालीहरुको जुन इज्जत छ त्यो घट्दो क्रममा छ इभन हामी भन्दा धेरै कमजोर राष्ट्र कम्बोडिया बर्माहरुमा जाँदाखेरि पनि मैले भोगेको कुराहरु पनि हैन अनि नेपालीहरुको बारेमा बुझ्दाखेरि नेपालीहरुको जुन स्ट्यान्डर्ड छ हैन हजुर यो विशेष गरी गल्फ कन्ट्रीमा म आफै सिंगापुर मलेसियामा बस्दाखेरि मलेसियामा म थुप्रो त्यहाँनिर मेरो आफ्नै पनि सानो फ्याक्ट्री छ त्यहाँनिर नेपालीहरु कामदारहरु पनि छ अनि त्यहाँ म थुप्रो उसमा घुम्न गएँ फ्याक्ट्रीहरुमा नेपालीहरु लगभग 10 लाख थियो अहिले घटेर छ त्यहाँनिर बुझ्दाखेरि हजुरको धेरै बोसहरुले मलाई कम्प्लेन गर्यो तेरो नेपालीहरु न सिप जाने छ हैन रिस चाहिँ नाकको टुप्पामा छ हैन न अलिकति दिमाग छ कमन सेन्स छ भनेर धेरैले कम्प्लेन गर्यो हैन हामी भनेको मतलब हाम्रो स्ट्यान्डर्ड देखिहाल्नु नि अनि हाम्रो आफ्नो पहिचान अहिले भनेर केलाई चिन्नी त हैन हाम्रो एउटा राष्ट्रिय पोशाक हो हैन अहिले त बुना यो हराउने क्रममै छ अब यसलाई चाहिँ हाम्रो एउटा आफ्नो पहिचान आइडेन्टिटी चाहिँ हुनुपर्छ है उही नेपाली भनेपछि हाम्रो नेपालीको पहिचान यो हो भनेर हामी गौरवका साथ भन्न सकौं हैन त्यसले गर्दाखेरि यो नेपाल झण्डा प्रतिको मोह हाम्रो उद्देश्य भनेकै राष्ट्र निर्माण हो राष्ट्र निर्माणमा हाम्रो हिन्दू धर्म राष्ट्रियता हैन हाम्रो जसले इतिहास बिर्स्यो त्यो त के दग्न भयो नि त हैन त्यसले त भोलि त्योबाट के आश गर्ने अहिले हामीले देखिहालेछौं हाम्रो देशको स्थिति राजनीति डामाडोल हैन हाम्रो जुन
मूल्य मान्यता छ, परम्परा छ, त्यो दिन प्रतिदिन खस्किँदै गइरहेछ हैन। अबको युवाहरूले, अबको राजनेताहरूले, अब हामी बुद्धिजीवीहरूले सोच्नुपर्ने चाहिँ हाम्रो पहिचानको कुरा छ। इन्टरनेसनल एरेनामा चाहिँ हामीले हाम्रो हामी नेपाली हौँ भनेर चिनाउने एउटा चिनारी चाहिँ बनाउनै पर्छ हैन। हाम्रो जुन पहिलेको चिनारी छ त्यसैलाई कन्टिन्युटी दिएर राम्रोसँग त्यसलाई जगेर्ना गर्न सक्यौँ भनेपछि हाम्रा हाम्रा पुस्ताहरूले चाहिँ सम्झिनेछन्। अब अहिलेको अवस्था हेर्ने हो भनेदेखि हामी एकदमै नाजुक स्थितिमा छौँ। यो बेलामा चाहिँ सबैले हामीले ध्यान दिएर हाम्रो धर्म संस्कृतिलाई चाहिँ अलिकति चिन्तन मनन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। डाक्टर साहब, जस्तो अहिले यहाँले एउटा शब्द उच्चारण गर्नुभएको छ, कृतज्ञताको कुरा। राष्ट्रले धेरै समय, केही समय अगाडिदेखि मैले कन्सिस्टेन्टली कहिलेका मिडियामा सुन्छु, विशेष गरी हाम्रो सेना राम्रो सेना भन्न रुचाउँछु म नेपाली सेनालाई, र नेपाली सेनाका धेरै कार्यक्रमहरूमा माटोले माग्दैन आफैले दिनुपर्छ भन्नुहुन्छ। भनेको त यो राष्ट्रप्रति त हाम्रो कर्तव्य छ नि त, किनकि यो राष्ट्रले हामीलाई वासस्थान दिएको छ, हाम्रो जननी हो, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनिन्छ हैन। त्यसपछि गएर हामीलाई एउटा पहिचान दिएको छ, अझ विशेष गरी वीर गोर्खालीका सन्तान, एउटा गोर्खाली सेनाको रूपमा सारा संसारभरि नै सेवा दिइरहेको एउटा बहादुरीताको हाम्रो पहिचान छ। अब यसलाई अक्षुण्ण चाहिँ हामीले कसरी राख्ने त, युवा पुस्तालाई कसरी बुझाउने त यो कुराहरू चाहिँ? अब अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न समयमा हैन, अब हाम्रा विभिन्न सङ्घ सङ्गठनलाई ह्यामरिङ भएको छ हैन। विभिन्न अब पुलिसलाई पनि निकै दुःख दिएको छ, अब आर्मीलाई पनि। आर्मी मात्रै त्यस्तो संस्था हो जहाँ कि हाम्रो कल्चर, धर्म, संस्कृति हैन, हाम्रो हिन्दू धर्मको प्योर फर्म जगेर्ना अहिलेको आजको दिनसम्म आर्मीमा, नेपाली सेनामा छ हैन। एकादशीको व्रत होस् अथवा अरू कुनै जुनसुकै चाडपर्व होस्, त्यो विशुद्ध रूपमा आर्मीमा मनाइन्छ। जो मान्छेले आफू जन्मेको हैन, भगवान रामले पनि गएर राज्य दिँदाखेरि हजुरले भनिहाल्नुभयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हैन। मलाई मेरो जन्मभूमि र मेरो आमा जति प्यार संसारमा कहीँ पनि छैन। हामी जहाँसुकै जाउँ, संसारको जुनसुकै ठाउँमा जाउँ, हाम्रो नाल त हाम्रो करेसाबारीमा, हाम्रो घर वरिपरि नै गाडिएको छ हैन। आफ्नो माटोप्रति, आफ्नो आमाप्रति, आफू जन्मिएको ठाउँप्रति को हाम्रो कर्तव्य भुलेरै अहिले हामी यो भोग्न परिरहेको छ हैन। हाम्रो संस्कार धेरै हरास हुनुको कारण चाहिँ यही नै हो। सो यसमा चाहिँ मैले के जोड दिन चाहन्छु भनेदेखि एकजनाले आफूमा परिवर्तन ल्याउँ, आफ्नो घरको परिवारमा परिवर्तन ल्याउँ, अनि बिस्तारै बिस्तारै हाम्रो जुन खस्किँदो स्थितिमा रहेको संस्कारलाई चाहिँ पुनः जागरण गरौँ हैन। पुनः यसलाई रिभाइभ गरेर हाम्रो यो कल्चर, हाम्रो संस्कृति, हाम्रो जति पनि हाम्रो जुन हाम्रोपन भन्ने छ पुराना कुराहरू, तिनीहरूलाई चाहिँ जगेर्ना गरौँ र त्यसलाई कन्टिन्युटी दिउँ। अहिले त हामीले देखिसक्यौँ यो कोभिड-19 को बेला के रहेछ त, आयुर्वेदिक हैन, उही गुर्जो र उसको भरमा कति मान्छेहरू ब्याक टु नेचर हैन अहिले पुगिसक्यो। अहिले मेरै साथीहरू कति हुनुहुन्छ एलोपेथी मेडिसिन नखाएर तपाईँको नेचुरोप्याथी ट्रिटमेन्ट गर्ने, आयुर्वेद ट्रिटमेन्ट गर्ने भनेदेखि अहिले लेटेस्ट वर्ल्ड, अहिले टेक्नोलोजी कहाँ पुगिसक्यो, हामी कुन संसारमा छौँ हैन। 21st को पनि लास्टमा पुगिसक्यौँ। संसार एउटा मोबाइलको उसमा छ र पनि हाम्रो संस्कृति, हाम्रो संस्कार, जुन हाम्रो परम्परा छ त्यो चाहिँ संसारकै उत्कृष्ट परम्परा छ हैन। हाम्रो नमस्ते गर्ने चलन हैन, अहिले हक गर्ने, ह्यान्डसेक गर्ने चलनबाट त भाइरसहरू सर्दो रहेछ। अहिले हाम्रो जुन हाम्रा पूर्वजहरूले दिनुभएको छ उहाँहरूप्रति वी सुड बी ग्रेटफुल हैन, कृतज्ञ हुनैपर्छ भित्री मनदेखि। यो हाम्रो जुन संस्कार संस्कृति छ, हाम्रो विश्वको सबैभन्दा उत्कृष्ट संस्कृति, त्यो चाहिँ जोगाउनको लागि हामी इन्डिभिजुअल सबैजनाले आफ्नो ठाउँबाट एउटा इफोर्ट लगाउँ र हामी पहिले जुन अवस्थामा थियौँ अहिले हाम्रो नेपाली युवाहरू एकदमै युथ, हट ब्लड, बेलायतमा हेर्ने नि 5500 जना बेलायतमा हुनुहुन्छ एज अ हैन गोर्खा उसको रूपमा। त्यसै गरेर 56,000 इन्डियामा हुनुहुन्छ हैन, इन्डियन आर्मीको रूपमा। सिङ्गापुरमा हुनुहुन्छ, मकाओमा हुनुहुन्छ, ब्रुनाईमा हुनुहुन्छ। त्यो हाम्रा पूर्वजहरूले एउटा हैन बहादुरी, हाम्रो साहस, हाम्रो टोपोग्राफी पनि एउटा हाइटमा भएको, हजुरले अघि भन्दै हुनुहुन्थ्यो कस्मिक जोन, यो एलियनहरूको टावर भनेर, जति हाइटमा भयो त्यति नै त्यो उत्कृष्ट भूमिको रूपमा चिनिन्छ र त्यो जति टपमा बस्यो त्यति नै उसको मेन्टालिटी, उसको हैन त्यो कस्मिक इनर्जी रे रिसिभ गर्ने पावर पनि त्यही रूपमा हुन्छ र हामी संसारकै उत्कृष्ट मानवको रूपमा थियौँ र
जुन हाम्रा पूर्वजहरूले राखेको गौरव गाथाहरू छ त्यसलाई कन्टिन्युटी दिनका लागि अब हामीले भावी पिँढीहरूलाई पनि केही सिकाउनै पर्छ, जसले गर्दा हामी साँच्चीकै नेपाली भएर बाँच्न सकौँ। हजुर डाक्टर साहब, जस्तो अहिले यहाँले भन्दै हुनुहुन्थ्यो नेपाली सेना मात्र यस्तो सेना हो जसले हाम्रो नेपालको धर्म संस्कृति र कल्चरलाई बचाइरहेको छ, जस्तोकै निशान भगवतीको पूजा, हजुर हैन, त्यसै गरी एकादशीको व्रत। अब मैले यहाँ तपाईँलाई के जोड्न चाहँदैछु भने जस्तो यहाँले अहिले भन्नुभयो नमस्कारको कल्चर, जस्तो क्वारेन्टाइनको कल्चर छ अहिले हाम्रो क्रियाकर्म गर्दाखेरि 14 दिन 13 दिनको जुन सुतक बार्ने चलन छ यो पनि वैज्ञानिक रहेछ भन्ने कुरा त विश्वले अब देखिसकेको छ हैन। नेपालको संस्कृति हो सर्वोत्तम छ। अब यी सबै कुरा भनिरहँदाखेरि यो हाम्रो कल्चरलाई र अहिलेको 21औं शताब्दीको चाहिँ प्रविधिलाई जोडेर नेपाली युवाहरूलाई नेपाल आर्मीमा नेपालका सुरक्षा निकायहरूमा भर्ना गर्नको लागि चाहिँ हामीले जस्तो सरकारी तर्फबाट नेपाल आर्मीको तर्फबाट चाहिँ कस्ता कदम चाल्यो भने चाहिँ युवा पुस्ताहरू फेरि यतातिर आकर्षित हुन्छन् जस्तो लाग्छ यहाँलाई? मैले अघि पनि यसको कुरा भनेको छ। यहाँ चाहिँ अहिले के छ भने सबैभन्दा दुःखको जागिर 24 आवर ड्युटी हैन, अर्को चाहिँ पारिश्रमिकको हिसाबले तलब कम भनेर नेपाली सेना अथवा पुलिसको हैन दुःखको जागिरको रूपमा हेरिन्छ भनेदेखि अर्को चाहिँ स्यालेरीहरू कम। अहिले त हैन दुबई कतार मलेसिया गयो भने पनि हजुरको 30-35 हजार कमाउँछ हैन, कतारतिर गयो भने 1-1.5 लाख कमाउँछ, जापानमा गयो भने त्यही किसिमले कमाउँछ। अनि मान्छेहरूलाई चाहिँ के भयो भनेदेखि यहाँनिर चाहिँ दुःख छ भन्छ, तर आफ्नो राष्ट्रियता आफ्नोपन त यहीँ छ नि त हजुरको हैन। एउटा नेपाली सेनाको जवान हुनु र कतारमा गएर भाडा मान्नुमा त धेरै फरक पर्छ। आफ्नो एउटा स्वाभिमानको हिसाबले यो चाहिँ धेरै राम्रो छ। अर्को कुरो दामको कुरा आयो, दामको कुरा होला, फिजिकल दामको कम होला, तर त्योबाट अरू जुन कल्याणकारी सेवा सुविधा छ भोलि आपद विपद पर्दाखेरि सबैभन्दा सहयोग चाहिँ त्यहीबाट पाइन्छ संस्थागत रूपमा। औषधि उपचार फ्रीमा हुन्छ हजुरको हैन, छोराछोरीले राम्रो पढ्दियो भनेपछि डक्टर इन्जिनियर पाइलट पढ्न पाउँछ फ्रीमा हैन, नाइ भने पनि सहुलियत दरमा थोरै पैसामा राम्रोसँग पढ्न पाउँछ गर्दाखेरि। अनि अरू सेक्युरिटीको हिसाबले चाहिँ अरू सेक्युरको हिसाबले चाहिँ यो पुलिस आर्मी संस्थामा चाहिँ नाम दाम इज्जत मान प्रतिष्ठा सब थोक छ हजुरको हैन। अब यसमा चाहिँ विशेष गरी यही संस्थागत रूपमा पुलिस अर्गनाइजेसनले नेपाली सेनाले र राष्ट्रको लेभलबाटै यो कुराहरू चाहिँ बताउन जरुरी छ कि यो संस्थामा जागिर यति बेला खुल्दैछ, यो तरिकाले हुन त लोकसेवाले अहिले स्केड्युलै निकालेर देखाइदिन्छ हजुरको, आउँछ सोसल मिडियाहरूमा, पहिले भन्दा अझ सजिलो भइरहेछ। अझ डेप्थमा गएर अझै ग्राउन्ड लेभलमा गएर यो बुझाउन जरुरी छ युवाहरूलाई चाहिँ, तपाईहरूको लागि चाहिँ सबै यस्तो राम्रो करियर छ भनेर यो करियरको ग्लिम्सको बारेमा देखाइदिनु बताइदिनु चाहिँ जरुरी छ, जुन कि अहिले डिक्यानले हामीले देशव्यापी गएर गरिरहेछौँ। यो चाहिँ संस्थागत रूपमा उहाँहरूले गरिदिनु भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। मलाई लाग्छ अहिले देशमा खाना लाउन पुग्ने र अरू सेवा सुविधाले सबैभन्दा राम्रो जागिर गभर्मेन्ट जागिर चाहिँ यो नै हो, संसारकै बेस्टै हो। मैले किन भनेपछि बाहिर घुम्न जान UN मिसनमा कम्पलसरी जान्छ आर्मीमा जागिर भयो भनेदेखि हैन, प्लस अरू विभिन्न सेवा सुविधाले गर्दाखेरि चाहिँ यो जागिर धेरै राम्रो छ हजुरको। डाक्टर साहब, अब अलिकति प्रसङ्ग बदलेर मैले यहाँलाई जिज्ञासा राखेँ, जस्तो नेपाली सेनाको स्थापना दिवस चाहिँ हामीले शिवरात्रिको दिनमा मनाउँछौँ र शिवरात्रिको दिनमा भगवान पशुपतिनाथलाई नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिन्छ भनेको शिवरात्रि भनेको भगवान शिवजीको प्रकट भएको दिवस भनेर मानिन्छ र संसारका 200 भन्दा बढी देशहरूमा परमपिता शिवजीले नेपाललाई मात्रै छानेर म यहाँ बस्छु भनेर एउटा स्वयम्भू लिङ्ग, ज्योतिर्लिङ्ग र मूर्तिलिङ्गको रूपमा पशुपतिनाथमा आएर बस्नु भनेपछि नेपाली सेनाको कर्तव्य भनेको सिर्फ शिवरात्रिको दिनमा गएर त्यहाँ पुष्पवृष्टि गर्ने मात्रै हो कि अथवा नेपाली सेनाका सकल दर्जालाई जसले नेपाली जनताले आफ्नो मुटुको ढुकढुकी सम्झिन्छ उहाँहरू गएर भगवान पशुपतिनाथ, गुरु गोरक्षनाथ, मत्स्यनाथको आराधना गर्ने, घरघरमा सम्पूर्ण नेपाली जनतालाई चाहिँ राष्ट्रिय झण्डा र गुरु गोरखनाथ भगवान पशुपतिनाथको फोटो राख्ने आराधना गर्नको लागि सिकाउनु पर्ने बेला आएन डाक्टर साहब? अब मैले भने नि अहिले हजुरको आर्मीलाई मात्र नभएर आर्मीमा त अहिले धेरै राम्रो छ, अरूको तुलनामा हेर्दाखेरि अरू सङ्घ संस्था हैन हेर्दा भन्दा धेरै राम्रो छ। उहाँहरूको जुन यो
हिन्दू हैन देवदेवीको कुराहरूदेखि लिएर अरू शिवरात्रिको कुराहरूदेखि लिएर यसको अब छुट्टै आध्यात्मिक महत्त्व छँदैछ हैन हजुर। अब मेरो बुवा पनि आफू पल्टनको मान्छे, मेरो बुवाले बिरदलको झन्डा पूजा गरिबक्स्यारे गुल्म खडा गर्दाखेरि उहाँ चाहिँ झन्डा पूजा गर्दाखेरिको अहिलेसम्म मेरो बुवा स्वर्गीय भइसक्यो 6 महिना अगाडि, उहाँले लास्ट आवर सुद्धा कुरा गर्दै हुनुहुन्थ्यो, मैले झन्डा पूजा गरेको फलानु देवी मेरो हैन गुल्मको इष्ट देवीको पूजा गरेको, यत्रो माओवादी सङ्कटकालमा विदेशमा कति शान्ति सेना UN मिसनमा झन्डा बोकेर गयो, एकजना पनि एउटा सानो घाउ पनि लागेन भनेर त्यो आध्यात्मिक महत्त्व थियो हैन। अहिले चाहिँ अब मान्छेहरूले हाम्रो पढाइमा त्यस्तै किसिमको कल्चर हुन त हाम्रो गुरुमा पनि त्यही किसिमको छ, तपाईहरु हाम्रो पालासम्म छुट्टै किसिमको थियो। अहिलेको बच्चाहरुमा त्यो सिन्सियरिटी, त्यो कल्चर, त्यो मोरल नलेज एकदमै हराउँदै गइरहेछ, खस्किँदै गइरहेछ। अघि मात्रै म जर साहबसँग कुरा भएको थियो नि, फलानु बच्चाको यस्तो यस्तो भन्दाखेरि अब त्यो हाम्रो अहिलेको यो कल्चर चाहिँ एकदमै डाउनफल भइरहेछ कि अब हामीले बुझाउन जरुरी छ, एकदमै राइट टाइम हो। यो टाइममा पनि हामीले गर्न सकेनौँ, हाम्रो बच्चाहरूलाई हामीबाटै सुरु गर्नुपर्छ, आफू व्यक्तिगत रूपमा सुरु गर्नुपर्छ, आफ्नो घरबाट सुरु गर्नुपर्छ, आफ्नो राष्ट्रियताप्रतिको माया, आफ्नो बुवाआमाप्रतिको कर्तव्य, आफ्नो कुल हैन आफ्नो पितृहरूप्रतिको कर्तव्य, यो कुराहरू हाम्रो जुन संस्कार छ एकदमै साइन्टिफिक छ, एकदमै वैज्ञानिक छ। यसलाई चाहिँ हामीले अहिले बुझाउन जरुरी छ। इन्डिभिजुअली यो कलेज स्कुलहरूमा पनि सिलेबसमै राखिदिन जरुरी छ। प्लस मोरल नलेजको रूपमा 0 आवरमा हुन्छ, कसरी हुन्छ, हामी डिक्यानमा त हामी यो कुराहरू यहाँ दिने गरिरहेछौँ, हाम्रो एम मध्येमै पर्छ। हामीले हाम्रो झन्डाको भ्यालु, हाम्रो राष्ट्रियताको भ्यालु, हाम्रो स्वाभिमानको कुराहरू हैन लगायत यो सुरक्षा निकायमा त धेरै सम्ममा छ, सुरक्षा निकायको पनि आर्मीमा यो कल्चर बढी छ। यो चाहिँ जनमानसमा पुर्याउन जरुरी छ। त्यो चाहिँ तपाईँ हामीबाट सुरु गर्ने हो। मैले त मेरो लेभलबाट गरिरहेको छु, मैले मेरो घरमा गरिरहेको छु, मैले मेरो यो एकाडेमीमा गरिरहेको छु। यहाँ पढ्ने 1500 2000 2500 स्टुडेन्टहरूलाई हामीले यो राष्ट्र र राष्ट्रियताको कम्पलसरी क्लासहरू राखिदिन्छौँ हैन, नेसनलिजम। अनि आफ्नो बाहिरी इन्टरनेसनल फ्लोरमा चाहिँ आफ्नो देशको कति भ्यालु हुन्छ हैन, फलानु भनेर अहिले कति शरणार्थीहरू विचलित भएर हिँडिरहेको अवस्था हुन्छ हैन। अहिले दार्जिलिङमा बस्ने, सिक्किममा बस्ने, बर्मामा बस्ने मान्छेहरूलाई कति बेला कहाँबाट लखेटिने हो भन्ने भइरहेछ भनेदेखि हामी त त्यो हैन नेपालको महत्त्व, हामी नेपाली भएर बाँच्नुको महत्त्व चाहिँ साँच्चीकै त्यो जति बेला थाहा हुन्छ त्यसको ल्याकेज भयो बेला। अहिले अमेरिकामा बस्नुहोस्, अस्ट्रेलियामा बस्नुहोस्, युरोपका जुनसुकै देशमा बस्नुहोस्, त्यहाँ थर्ड लेभलको सिटिजन भएर बस्दाखेरि र यहाँ हामी एक छाक हैन ढिलो चाँडो दुःख गरेर खान पाऊँ, त्यहाँको रोयल लाइफ भन्दा यहाँको हाम्रो जुन स्वाभिमान सहितको जिन्दगी छ, यो धुलो मैलो सहितको जिन्दगी छ, दिस इज मच मोर हैन प्राउडी मोमेन्ट। जस्तो यहाँको शब्दलाई सापेट लिएर मैले भन्न चाहन्छु, रोयल लाइफ, स्वाभिमानहीन रोयल लाइफ भन्दा स्वाभिमान सहितको लोयल लाइफ राम्रो हुन्छ। जस्तो हाम्रो नेपालबाट दर्जनौं नेपाली वीर पुरुषहरूले, महापुरुषहरूले चाहिँ भिक्टोरिया क्रसको उपाधि पाउनु भएको छ र अहिले त हाम्रो ग्रेट ब्रिटेनमा, युकेमा चाहिँ त्यहाँ रेल सेवा नै सुरु भएको छ। यो त गौरवशाली इतिहास हो नि डाक्टर साहब। तर यी सबै कुरा भनिरहँदाखेरि अहिले यहाँले भने चाहिँ हाम्रो शिक्षा, हाम्रो यहाँको धर्म संस्कृति नै सारा कुरालाई पोल्युट गर्ने, नष्ट गर्ने किसिमले एउटा इन्टरनेसनल ग्रान्ड डिजाइन भइरहेको छ भन्ने कुरा यहाँ मान्नुहुन्छ? यसलाई रोक्न कस्तो पहल गर्नुपर्छ? एक्ज्याक्टली यो नै, त्यही नै हो हजुरको। अहिले जुन क्रिस्चियनहरूको जुन अहिले हामी देखिहाल्छौँ नि, हाम्रै पालामा अहिले हेरौँ त, हामीलाई कहाँ थाहा थियो, हामी बच्चा हुँदाखेरि थाहा थिएन क्रिस्चियन भन्ने कुरा। अहिले ल हेरिबक्स्यो हरेक टोलमा गाउँमा क्रिस्चियन चर्चहरू छ। अनि यो के त, अनि यो त हाम्रो संसारकै एक मात्र हिन्दुत्व देश, हिन्दू धर्म भनेको सबैभन्दा ठुलो महासागर हो हजुरको हैन। हामीले भगवान बुद्ध पनि हिन्दू परिवारबाट जन्मिनुभयो, ग्रोन अप हुनुभयो, भगवान विष्णुकै एउटा अवतारको रूपमा लिन्छौँ। 90% ओमकार परिवारबाट हुनुहुन्छ र भगवान बुद्ध त हिन्दू परिवारमा जन्मिन्थ्यो, उहाँको बिहा हिन्दू परिवार अनुसार भएको छ, हिन्दू संस्कार अनुसार, व्रतबन्ध हिन्दू संस्कार अनुसार भएको छ। हजुर, अब तर हामीलाई यहाँ तोड्न किन खोजिँदैछ? यो चाहिँ जबकि हामी चाहिँ एउटा प्रयोगशालाको रूपमा प्रयोग भइरहेछौँ कि हजुरको इन्टरनेसनल उबाट। हामी गरिब राष्ट्र भयो, यहाँको हाम्रो पोलिटिकल इन्स्टेबिलिटी हैन, अनइन्स्टेबिलिटीको कारणले गर्दाखेरि अनि मान्छेहरूले पैसामा बिकिहाल्ने हजुरको हैन। अब त्यसले गर्दा यहाँको मेन कुरा चाहिँ हाम्रो यो अवेरनेसकै, जनरल पब्लिक अवेरनेसकै कमजोरी हो हैन। एउटा यस्तो प्रेसर ग्रुप, एउटा यस्तो युवा जनशक्ति चाहियो जसले कि यो कुराहरू बुझाउन सकोस् हैन, हाम्रोपन, आफ्नोपन कुराहरू बुझाउन सकोस्।
एउटा इथिक्स भएको एउटा मोरल क्यारेक्टर चाहिँ हामी जन्माउन सक्छौँ। देशलाई माया गर्ने, हजुर, देशलाई माया गर्ने, आफ्ना बुवा आमालाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने, त्यो जनशक्ति उत्पादन गर्न सक्यौँ भनेदेखि हामी सफल हुन्छौँ। डाक्टर साहब, अहिले यहाँले यो कोभिडको कुरा पनि उठाउनु भएको थियो र कोभिडमा यहाँले भन्दै हुनुहुन्थ्यो हाम्रै गुर्जो, हाम्रै योग ध्यान भनेर। जस्तो योग ध्यान यहाँ त आफै पनि यो नेचर क्युरमा पिएचडी हासिल गर्नुभएको छ। जस्तो कोभिड प्लस यो कोभिडलाई बायोटेरर हो पनि भन्ने गरिन्छ। अब योग, आयुर्वेद यसले र नेपाल आर्मीलाई, हाम्रो सशस्त्रमा जाने साथीहरूलाई पनि मेडिटेसन, योगा, यो सबै कुराको ब्लेन्डिङ एउटा प्याकेज कस्तो हुन सक्ला, हामीलाई त्यसको बारेमा जानकारी दिनुहोस्। म एउटा राम्रो उदाहरण यो भन्न जरुरी पनि छ। मैले थुप्रो जुम सेसनमा पनि मेरो नजिकको मान्छेहरूलाई सेयर गरेको छु। म आफू नेचुरोप्याथीको फिजिसियन हजुरको, मलाई कोरोना लाग्यो हजुरको लास्ट इयर पहिलो भ्यारिएन्टमै, भदौमा कोरोनाको एकदमै सिरियस हैन। मेरो जिब्रो पनि टेस्ट आउन्न, सेन्स पनि छैन, डायरिया भएको छ, फिभर भएको छ हैन। अनि सास फेर्न एकदमै गाह्रो भयो, लङ्सलाई एकदमै अट्याक गर्यो। अनि मेरो बुवा बिरामी भइसन्थ्यो, म चाहिँ बुवाको कुरुवा थिएँ, त्यसले गर्दा स्किप हुने चान्सै थिएन। म एकदमै सरेन्डर टाइपले कोरोना लाग्यो। अनि त्यो बेला एकदमै टफ थियो। जब मलाई मेरो साथीहरूले, डाक्टर साहबहरूले थुप्रो मेडिसिनहरू पनि पठाइदिनु भयो। मैले मेडिसिन सबै राखेर एउटा मेडिसिन पनि मैले कुनै पनि लिइनँ। मेरो अहिले पनि एक्सरेमा अझै दाग छ, चेस्टमा हेर्ने भने उसमा इकोमा पनि प्रब्लम आएको थियो, इसिजीमा प्रब्लम आएको थियो। अनि मैले हुन्न, अब म आफै पनि कन्सियस हुनुपर्छ। मलाई अलिकति हिँड्दाखेरि गाह्रो हुन्थ्यो, म सूर्य नमस्कार गर्न सक्दैन थिएँ, म फिजिकली एकदमै विक भएको थियो। निद्रा मलाई सबैभन्दा ठुलो चाहिँ पोस्ट कोभिड सिम्टमको रूपमा म 3 मन्थ्स जति 24 आवर आँखा यत्तिकै हेरेँ त्यो डिसअर्डर भइरहेको थियो, स्लिपिङ डिसअर्डर। अनि म चाहिँ दसैँको बेला, पोहोर साल दसैँको बेला म रिट्रिटको लागि, म आफैलाई रिकभर गर्नुपर्छ भन्ने हिसाबले म यहाँबाट रारामा गएँ। मुगुमा गइसकेपछि मुगुमा गएर त्यहाँनिर म आफूलाई हैन ब्याक टु नेचर, अनि मैले जानेको सिकेको मैले त्यहाँनिर मेरो आफ्नो अध्ययनले आफूलाई ढाल्न थालेँ। बिहान उठेर एक्सर्साइजहरू, डे टु डे लाइफ मेरो चेन्ज लिएँ, फुड हेबिट मैले चेन्ज गरेँ। अनि हैन हाइड्रोथेरापी, मड थेरापीहरू गरेँ। अनि त्यसपछि मेरो आर्ट अफ लिभिङ नै छुट्टै किसिमले मैले मोडिफाई गरेर म यहाँबाट 100 मिटर हिँड्दाखेरि पनि स्याइ हुने, गाह्रो हुने मान्छे त्यहाँनिर हरेक दिन 18 किलोमिटर राराको वरिपरि घुमेर बिहान मर्निङ वाक, इभिनिङ मर्निङ वाक गरेर अनि नेचरमा हैन नेसनल पार्कभित्र गएर मजासँग मैले आफूलाई ट्रान्सफर्म गरेर पछि त्यहाँबाट म हिँडेर जुम्ला 2 दिनमा, अनि 2 दिन फेरि जुम्लाबाट हिँडेर सेफोक्सुन्डो पुगेर हिउँ परेर मजाले हिउँ परेको हैन 1 फिट जति हिउँ परेमा गएर त्यो कोभिडको बेलामा, कोभिड लागेको बेलामा हिउँमा जानुहुन्न भन्छ हैन। म त्यहाँ गएर आफूलाई नेचरसँगै एकदमै नेचरले नै मलाई ट्रिट गर्यो भनौँ हैन। यही नेचुरल ट्रिटमेन्ट, मैले एउटा कुनै मेडिसिन खाइनँ। अलिअलि त्यही तुलसीको, अदुवाको रसहरू हैन, अनि एक जडीबुटीहरू सामान्य लियो। त्यो कर्निक डिजिजलाई मैले जितेँ भनेको मतलब नेचरले, मेरो माइन्डसेटले, मेरो आर्ट अफ लिभिङले, मेरो डे टु डे लाइफले चेन्ज गराएँ हैन। भनेदेखि अब हामी कहाँसम्म कति सोच्ने त, कुन डिजिज कुन अवस्थामा हामीले एलोपेथी मेडिसिन कति इन्टेक गर्ने, त्यसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने हैन, अथवा यसलाई हामी कुन दिशातिर गइरहेछौँ एकचोटि त्यो सोच्न पर्ने अवस्था छ सबैजनाले। र हाम्रो जुन पूर्वज दर्शन छ हैन, हाम्रा पूर्वजहरूले दिनुभएको जुन ट्रिटमेन्ट विधि छ हैन, त्यो चाहिँ एकदमै राम्रो छ। अहिले म्याक्सिमम धेरै जसोले चाहिँ हर्ब्सहरू युज गरेर आयुर्वेद रूपमा हैन, हलेतोको अहिले गोल्डन मिल्कको रूपमा अनि अरू विभिन्न जडीबुटीहरूबाट आफूलाई हिल गरेको, डिटक्सिफाइड गरेको हामी कुराहरू सुनि पनि रहेछौँ हैन, देखिरहेछौँ। आफन्तहरूले गरेर उहाँहरूमा चेन्ज भएको पनि मानिरहेछौँ। भनेदेखि प्रकृति त्यस्तो शक्ति छ प्रकृतिसँग। हामी प्रकृतिकै सन्तान नहौँ हैन, आफ्नो सन्तानलाई टेक केयर गर्ने, आफ्नो सन्तानलाई माया गर्ने, माया गरेर स्वस्थ राख्ने चाहिँ हामीले यदि प्रकृतिको रुल फलो गर्न सक्यौँ भनेपछि, प्राकृतिक रूपमा जीवनशैली जिउन नसक्यौँ भनेदेखि चाहिँ हामी धेरै हदसम्म स्वस्थ हुन्छौँ, दीर्घायु हुन्छौँ। यहाँले भन्नुभयो जस्तो ब्याक टु नेचर प्लस कपालभाती, भस्त्रिका, अनुलोम विलोम लगायत हाम्रै आयुर्वेदिक जडीबुटीहरूबाट धेरै रोगलाई ठिक गर्न सकिन्छ। यो संस्कार रूपमा ठिक छ। तर डाक्टर साहब जस्तो हामीले जहाँ पनि भन्ने गर्छौँ क्रिएटिभ खबर मार्फत, सबै धर्म सबै जाति नेपाली हामी साथी।
यो कुरा चाहिँ नेपाल आर्मी नेपालको सेक्युरिटी फोर्समा लागू भएको जस्तो पनि पाउँछौँ हामी, किनकि हामी त इतिहास कालदेखि नै कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर र भीमसेन थापाका सन्तान हौ नि। तर यस्तो भइरहँदा कहिलेकाहीँ नेपालमा जातीय द्वन्द्व निम्त्याउने खालको, धार्मिक द्वन्द्व निम्त्याउने खालको षड्यन्त्र भइरहेछ र सुरक्षा निकायमा पनि खेल्न खोजिएको छ। जस्तो केही समय अगाडि यो नेपाली सेनाको गुल्महरूको नाम परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा विदेशीहरूले गरिरहेछन् भन्ने खालको कुरा पनि मिडियामा आएको थियो। भनेपछि यी सबै षड्यन्त्रलाई तोडेर चाहिँ राष्ट्रिय एकता कायम गर्नको लागि नेपाली सेनाको चाहिँ कस्तो भूमिका छ जस्तो लाग्छ यहाँलाई? अब यसमा चाहिँ म आफै पनि सैनिक महाविद्यालयमा पढेको, मलाई एकदमै सबैभन्दा चित्त दुख्छ, एकदम पेन हुन्छ। म वीरेन्द्र सैनिक आवासीय महाविद्यालयमा पढेको, अहिले सैनिक आवासीय महाविद्यालय छ। हजुर। अब हाम्रो जसले यो मेटाउन खोज्छ, चेन्ज गर्न खोज्छ, उहाँहरूले सोच्नुपर्ने के छ भनेदेखि इतिहास जसले भुल्छ, आफ्नो इतिहास, आफ्नो ब्याकग्राउन्ड, आफ्नो हिस्ट्री जसले भुल्छ, त्यो मान्छे होइन, एकदम त्यो घण्टा कर्ण नै हो, त्यो राक्षसै हो, त्यो कुनै पनि राम्रो होइन। भोलि त्यसको इतिहास पनि मेटिन्छ। जसले मेटाउन खोज्छ इतिहास, त्यसले आफ्नो इतिहास मेटाएँ आज भनेर त्यो सम्झे हुन्छ। त्यो भएर इतिहास भनेको हाम्रो लेसन लर्न कुराहरू हो होइन, यो त एउटा दस्तावेज हो, एउटा होइन ठुलो लर्निङ हो। त्यसलाई चाहिँ इतिहास मेटाउन खोज्नु, इतिहास मेटाउनु यो हाम्रो सबैभन्दा ठुलो भुल हो होइन। यो चाहिँ अहिले जुन हाम्रो देशमा भइरहेछ यसलाई चाहिँ रोक्नुपर्छ। यदि रोकेन भने भोलि हामी नेपाली रहन सक्छौँ या सक्दैनौँ त्यो पनि हामी यहीँनिर मैले डाक्टर साहब हजुरको कुरामा अझै थप्न चाहेँ। जस्तो 250 वर्षभन्दा बढी को लामोको इतिहास बोकेको नेपाली राज संस्थालाई इतिहासको यति लामो कालखण्डमा एक दुईवटा पात्रले एक दुईवटा गलत घटना भयो होला, केही गल्ती भयो होला, जानी नजानी केही अन्जाना मिस्टेक भयो होला, त्यसको आधारमा समग्र एउटा राष्ट्रलाई अभिभावकत्व प्रदान गरिरहेको संस्थालाई नै हटाउन मिल्छ? अथवा त्यो संस्थाको प्रोटेक्सनमा नेपाली सेनाको अथवा यहाँको सुरक्षा निकायको कस्तो भूमिका हुनुपर्थ्यो, त्यो भयो कि भएन, या अब कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो राज संस्थाको हटाउन हुन्थ्यो हुँदैनन् थियो भन्ने कुरा यो अब समयको कुरा हो। यो मैले भन्नुभन्दा पनि मेरो व्यक्तिगत धारणा एउटा होला होइन। अब यो रियालिटी अर्कै होला। अब मैले भनिहालेँ यसको जवाब चाहिँ इतिहास हामीले मेटाउनु हुन्न होइन। इतिहास मेट्यो भनेपछि भोलि आफ्नो इतिहास पनि मेटिनेछ भनेर जान्दा हुन्छ। अब हाम्रो यहाँको केसमा चाहिँ अब नेपाली सेनाको रोल एन्ड रेस्पोन्सिबिलिटिज ड्युटिज भन्ने आफ्नो होइन नेपाली विधानले हाम्रो कानुनले नै हाम्रो संविधानले नै तोकिदिएको छ। त्यो विधानभन्दा बाहिर जाने कुरो हुन्न। त्यो हुनाले जुन ड्युटी सरकारले दिएको छ, संविधानले दिएको छ, त्यो चाहिँ नेपाली सेनाले पूर्ण रूपमा निभाउनु भएको छ होइन। अहिले हामी जुन अवस्थामा छौँ त्यो चाहिँ विश्व मानचित्रमा हेर्ने हो भने नेपाली सेनाले नै हाम्रो देशको इज्जत राखेको छ। अहिले पनि भर्खरै नेपाली सेना विश्व शान्ति मिसनमा 1 नम्बरमा कि 2 नम्बरमा आयो होइन। 1 नम्बरमै हुनुपर्छ अहिले यो लकडाउनको बेला त हजुर। UN मिसनमा वीर गोर्खाज होइन, एकदमै लोयल, एकदमै राम्रो मान्छेको रूपमा एउटा होइन, राम्रो सेनाको रूपमा विश्वको टप मोस्ट होइन, टप 5 मा थियो। अहिले निक्लिएर टप 2 मा भयो जस्तो लाग्छ, म एक्ज्याक्ट भएन। विश्वमै शान्ति सेना मिसनमा आफ्नो ड्युटी रोल्स एन्ड रेस्पोन्सिबिलिटी निभाउन सकेको सेनाको रूपमा 2 नम्बरमा आएको छ। त्यो भनेको हाम्रो ठुलो गौरवको कुरा हो होइन। नेपाली सेनासँग जुन किसिमको कल्चर छ त्यो उहाँहरूले जोगाइराख्नु भएको छ र जोगाउनु पर्छ भन्ने कुरामा मलाई। डाक्टर साहब अब हामी कार्यक्रमको लगभग म अन्तिम प्रश्न तपाईलाई सोध्दैछु। जस्तो अहिले संसार 2 ध्रुवमा विभाजित छ। जस्तो पश्चिमी ध्रुव, पश्चिमी लाइन चाहिँ जस्तो अमेरिका र युरोपियन कन्ट्रिजहरू प्लस पूर्वतिरका चाइना र रसियाको ब्लक छ अहिले जस्तो देखिन्छ वर्ल्ड पावरको ब्यालेन्समा हेर्दाखेरि। र उनीहरूसँग चाहिँ उनीहरू न्युक्लियर पावर शक्ति सम्पन्न देश छन्। 10,000 न्युक्लियर बम छन् जसले पृथ्वीलाई हजारौँ चोटि ध्वस्त गर्न सक्छ भन्ने कुराहरू छ। भनेको त्यो लेभलमा सैन्य शक्ति विकास भएको क्रममा चाहिँ जस्तो नेपाल हामीसँग त त्यस्तो खालको शक्ति छैन। अब हामीले चाहिँ आफ्नो देशको डिफेन्स गर्नको लागि अथवा विश्वलाई एउटा शान्तिको सन्देश दिनको लागि 3 करोड नेपाली जनताले, नेपाली सरकारले, नेपाली सेनाले र यहाँका सुरक्षा निकायहरूले टेक्नोलोजिकल्ली आफूलाई कसरी अपडेट गर्ने र मानसिक रूपमा, आत्मिक रूपमा हाम्रो यहाँको जस्तो दैवी शक्तिको रूपमा तन्त्र शक्तिलाई जगाएर हुन्छ कि कसरी हुन्छ, यो सम्पूर्ण शक्तिलाई जगाएर कसरी देशको सुरक्षा गर्नुपर्छ जस्तो लाग्छ? हामी
टेक्नोलोजिकल्ली संसारकै टपमा पुग्ने भन्ने चाहिँ गाह्रो कुरा हो होइन। हाम्रो टोपोग्राफी नै हाम्रो लागि सबैभन्दा ठुलो स्ट्रेन्थ हो, सबैभन्दा ठुलो वरदान हो। देवी देवताको बास भएको भगवान होइन, भगवानका पनि भगवान आराध्य देव पशुपतिनाथको घर भएको हिमालय होइन, पर्वतहरू भएको र देवी देवताले नै भरिपूर्ण भएको देश हो। त्यसले गर्दाखेरि हाम्रो इतिहासले प्रमाणित गरिसकेको छ कि संसारका कुनै पनि शक्तिशालीले जित्न नसकेर हामी अहिलेसम्म स्वाभिमानी नेपाली भएर बाँच्न सकेका छौँ। 33 कोटी एकैचोटि जाग्ने देश भन्छ नि हो नि, 33 कोटी एकैचोटि जाग्ने र हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै जुन संस्कार छ हाम्रो, त्यसलाई चाहिँ जोगाउन जरुरी छ। त्यसलाई चाहिँ टाइममै समयमै हामीले राम्रोसँग हाम्रा भावी पुस्तालाई बुझाउन सक्यौँ भनेदेखि चाहिँ त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो न्युक्लियर वेपन, संसारकै सबैभन्दा शक्तिशाली चिज हुनेछ। तन्त्र मन्त्रका विधि त छुट्टै भइहाले, हामी चाहिँ यो भूगोलको हिसाबले पनि हामी बलियो छौँ। अर्को अब गड ब्लेस मैले भनिहालेँ, जस्तै भगवान मान्नुहुन्न उहाँहरूलाई पनि कस्मिक इनर्जी चाहिँ रिसिभ हुने सबैभन्दा ठुलो भनेको हाइटमै हो होइन, एकदम पिनाकलमै हो। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि विश्व ब्रह्माण्डकै सबैभन्दा राम्रो भू बनोटमा हामी रहेको हुनाले हामी चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा नै अहिले लडाइँ झगडाका कुराहरू गर्नुभन्दा पनि आशीर्वाद, प्रकृतिले आशीर्वाद दिएको भूमिमा भएको हुनाले। अथवा यहाँले भन्दै हुनुहुन्छ संसारको न्युक्लियर वेपन भन्दा नेपालको शान्ति, बुद्धको शान्ति, यहाँको प्रेम, यहाँको देवी देवताको आशीर्वादले चाहिँ त्यो न्युक्लियर बमलाई पनि निरस्त गर्न सक्छ र विश्व शान्तिको क्रान्ति फेरि नेपालबाट हुन्छ भन्ने कुरा मैले भने पनि ठिक बुझेको। कसैले पनि हामी अलरेडी ब्लेस्ड भएको हुनाले, हामीले आशीर्वाद पाएको हुनाले, प्रकृतिले युनिभर्सबाटै हामीले त्यो कस्मिक इनर्जी पाएको हुनाले कसैले कुदृष्टि हेरेर, कसैले हामीलाई डोमिनेट गरेर, हामीलाई हेपेर, कसैले होइन न्युक्लियर वेपन हामीलाई अट्याक गर्छ भन्ने नै तिनीहरूले त्यो सोच्न पनि नसक्ने हाम्रो त्यो प्राकृतिक पावर छ कि हामीसँग, त्यो भगवानको आशीर्वाद छ। त्यसले गर्दाखेरि यो तपोभूमि संसारकै सबैभन्दा ब्युटिफुल होइन स्वर्ग भनेर हामीले जुन कल्पना गर्छौँ त्यो स्वर्गको भूमि भनेको नेपाल भूमि हो होइन। हामी सामान्य अरू देशमा गएर हेरेका छौँ, त्यहाँको माटो हेरौँ होइन, हाम्रो माटो कस्तो छ होइन, जे छुवाइदियो त्यही होइन फल बनेर आइरहेछ। यस्तो संसारकै सबैभन्दा उत्कृष्ट भूमि पाउनु नै हाम्रो सबैभन्दा ठुलो हामी भाग्यमानी हुनु हो। हामीले चाहिँ मैले अहिले के भन्न चाहेँ भनेदेखि हामीले हाम्रो संस्कार कुनै प्रलोभनमा परेर, कुनै आफ्नो सेल्फ इन्ट्रेस्टमा रहेर, सानसानो अहिलेको थोरै समयलाई हेरेर हामी कतै पनि शान्तिनो कुरामा नअल्झ्यौँ। हाम्रो जुन पुरातन, हाम्रो जुन परम्परा, हाम्रो चालचलन रीतिरिवाज छ यो एकदमै साइन्टिफिक छ। यसलाई चाहिँ कसरी हुन्छ हामी जगेर्ना गरौँ र हाम्रा भावी पुस्ताहरूलाई यो कुराहरू चाहिँ बुझाउन सकौँ, यसैमा हाम्रो भलो छ। हामी जुन भूमिमा छौँ त्यो भूमि संसारकै सबैभन्दा उत्कृष्ट भूमि हो। संसारका जुनसुकै देशमा गएर हेरौँ, नेपाल जतिको सुन्दर, यति राम्रो देश कुनै पनि ठाउँमा छैन। हामी स्वर्गमै छौँ। यसलाई चाहिँ राम्रोसँग समयमै चिनौँ, हाम्रो इतिहास नभुलौँ र हाम्रा भावी पुस्तालाई यो कुराहरू सिकौँ। अहिले जुन अवस्था छ एकदमै सेन्सिटिभ टाइममा छौँ। हाम्रा बच्चाहरूलाई अहिले सोध्ने हो भनेदेखि दुध कहाँबाट आउँछ भन्दाखेरि पोकाबाट आउँछ भन्ने अवस्था आइसक्यो होइन। हामीले मलिलो जग्गामा घरहरू बनाइरहेछौँ, जबकि पृथ्वीनारायण शाहले दिव्य उपदेशमा स्पष्ट रूपमा भन्नुभएको छ। त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले संविधान मानेर, एउटा मेनिफेस्टो मानेर अगाडि बढ्यौँ भनेदेखि हामी साँच्चीकै हाम्रो गौरव, हाम्रो पहिचान यो संसार सामु जहिले पनि हामी गौरवका साथ बाँच्न सक्छौँ र हाम्रो पहिचान पहिले जस्तो थियो त्यस्तै रूपमा संसारले चिन्न सक्नेछ भन्ने मलाई लाग्छ। हस् त आदरणीय दर्शकवृन्द, हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा डाक्टर सारसँग, डाक्टर राजेन्द्र केसीसँग चाहिँ समसामयिक विषयमा रहेर छलफल गऱ्यौँ र उहाँले भने जस्तै गरी अथवा सम्पूर्ण नेपालीले चाहे जस्तै गरी हामी नेपाली सेनाका सकल दर्जालाई, यसको उच्च नेतृत्वलाई, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र अनुसन्धानका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यही विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामी हाम्रो देश
पशुपतिनाथ, गुरु गोरक्षनाथ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह लगायतका सम्पूर्ण हाम्रा चाहिँ वीर वीराङ्गनाहरू, हाम्रा विभूतिहरूलाई सम्मान गर्दै एक भएर हामीले यो देशको धर्म संस्कृति र राष्ट्रियता जोगाउनको लागि एक हुनुपर्ने बेला आएको छ। यसैको लागि एक हुनको लागि, एकताको लागि सन्देश दिँदै आजको यस कार्यक्रमबाट म प्रस्तोता राजु बस्याल र आजको यस कार्यक्रमका आदरणीय अतिथि हाम्रो डाक्टर राजेन्द्र केसीज्यू लगायत हाम्रा टेक्निकलका साथी दिपेन्द्रजीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ।